سزا گر فضا ودی علم گر وازی باٹا پردے نہ ہے بین دستانا آئے گھر جنی ہی گرو جانے پرے رام رو سنگا بجھو انی سیپ سکو جیوی کر سمردھ کو ساجانے تاج آدھر ہم رو یوٹے آرا تھا نا روزگار ہم رو سرکار روزگار ہم رو سرکار आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरोकारको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, वैदेशिक रोजगारीको क्षेत्रमा हामीले बुझ्नुपर्ने कुराहरू धेरै छन्, जानुभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू पनि धेरै छन्, गइसकेपछि ध्यान दिनुपर्ने कुरा पनि धेरै छन्, फर्केपछि ध्यान दिनुपर्ने कुरा पनि धेरै छन्। यी विषयमा जानकारी दिने अनि सहयोग गर्ने नेपाल सरकारको एउटा निकाय छ, त्यो हो वैदेशिक रोजगार बोर्ड। त वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारीको क्षेत्रमा के काम गर्छ, ती हाम्रो लागि काम लाग्ने हुन्छन् कि, यो विषयमा आज हामी विशेष जानकारी दिने प्रयास गर्दैछौँ कार्यक्रममा। विदेश जानुभन्दा अगाडि ध्यान दिनुपर्ने कुरा के हुन्, गइसकेपछि ध्यान दिनुपर्ने कुरा के हुन् अनि फर्केपछि ध्यान दिनुपर्ने कुरा के हुन् र यसमा वैदेशिक रोजगार बोर्डले के कसरी हामीलाई सहयोग गर्न सक्छ, गर्ने गरेको छ, ती विषयमा तयार पारेका सामग्री आज हामी प्रस्तुत गर्दैछौँ। दर्शकबिन, सुरुवातमा भने हामी विदेश जानुभन्दा अगाडि जुन एउटा तालिम लिनुपर्छ, जसलाई हामी छोटकरीमा पिडिओटी भन्छौँ, पूर्व प्रस्थान अभिकर तालिम, त्यो तालिमको विषयमा के हो त हामीले जान्नै पर्ने कुरा अनि वैदेशिक रोजगार बोर्डले यसमा के सहयोग गर्छ, आउनुहोस् यो विषयमा हामीले तयार पारेको यो सामग्री हेरौँ। म 15 दिनको सिलाइको ट्रेनिङ लिएर तयारीको साथ जोडन जाँदैछु। मैले चाहिँ जोडन जानको लागि ओरिएन्टेसन क्लास लिएको थिएँ 700 रुपियाँ तिरेर। आज वैदेशिक रोजगारी बोर्डमा आएर चाहिँ मैले फर्म भरिसकेपछि उहाँहरूले मलाई त्यो 700 रुपियाँ फिर्ता दिनुभयो। त्यो 700 रुपियाँ फिर्ता पाएकोमा म एकदमै खुसी छु। वैदेशिक रोजगार बोर्डलाई धेरै धेरै धन्यवाद। मैले ओरिएन्टेसन क्लासको लागि 700 रुपियाँ तिरेको थिएँ, अहिले त्यही 700 रुपियाँ वैदेशिक रोजगार बोर्डबाट नगद फिर्ता पाएको छु फर्म भरेर। के तपाईँलाई थाहा छ, महिला श्रमिकहरूले पूर्व प्रस्थान अभिमुखीकरण तालिम पिडिओटी लिइसकेपछि उक्त तालिममा तिरेको रकम वैदेशिक रोजगार बोर्ड सचिवालयबाट नगदै तुरन्त फिर्ता पाइन्छ। सकभर स्वदेशमै केही गरौँ, यहाँ सम्भावना छ, अथवा सम्भावना यहीँ खोजौँ। विदेश जानुपर्ने अवस्थामा पूर्व प्रस्थान अभिमुखीकरण तालिम पिडिओटी भनिन्छ, सामान्य भाषामा हामी चाहिँ ओरिएन्टेसन तालिम भन्छौँ। यो तालिम लिएर मात्रै जाउँ, तालिम नलिई पनि कोही पनि विदेश नजाउँ। विदेशमा जानुपर्दा त्यहाँको चाहिँ यहाँले गर्नुपर्ने काम, त्यहाँको सेवा सुविधा लगायतका विषयहरूमा जानकारी लिएर मात्रै जाउँ। स्वदेशमा हाम्रो यो बोर्ड सचिवालयले विभिन्न खालका तालिमहरू सञ्चालन गरिरहेको छ, छोटो अवधिका उद्यमशीलता तालिमहरू। यी तालिममा रिटर्नीहरू जो हुनुहुन्छ उहाँहरू सहभागी भएर यहीँ केही गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि वैदेशिक रोजगार बोर्डद्वारा सञ्चालित छोटो अवधिका उद्यमशीलता तालिममा सहभागी बनाऊ। जसका लागि पूर्व प्रस्थान अभिमुखीकरण तालिम पिडिओटीको शुल्क शोध भर्नाका लागि बोर्ड सचिवालयमा महिला कामदारले निवेदन दिनुपर्दछ। जसका लागि निम्न कागज पत्रहरू पेश गर्नुपर्नेछ: श्रम स्वीकृतिको निस्सा, अभिमुखीकरण तालिम प्रमाणपत्रको प्रतिलिपि, अभिमुखीकरण तालिम शुल्कको सकल रसिद, पासपोर्टको प्रतिलिपि। अनि यो पनि बुझिराखौँ, विदेशबाट फर्किएका रिटर्नी कामदारहरूलाई उद्यमशील बनाई देशमै दक्ष जनशक्ति निर्माण गर्न अन्य थुप्रै खाले प्रवर्धनात्मक कार्यक्रमहरू र तालिमहरू पनि वैदेशिक रोजगार बोर्ड सचिवालयले व्यवस्था मिलाएको छ। विदेशमा रहँदा स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या भए टेलिमेडिसिन सेवाको इमो, भाइबर, व्हाट्सएप नम्बर +97 95 13 45 701 वा +97 95 13 45 702 नेपालको कार्यालय समयभित्र सम्पर्क गरी विशेषज्ञ डाक्टरद्वारा दिइने परामर्श तथा औषधि प्रेषण गर्ने सुविधा लिन सक्नुहुनेछ। श्रमिकलाई कुनै पनि समस्या परेको बेला श्रमाधान कल सेन्टरमा सम्पर्क गरी सहयोग लिनुहोस्। दर्शकवृन्द, जब हामी विदेश जान्छौँ, विदेश गएपछि त्यहाँ धेरै खालका समस्याहरू हामीले झेल्नुपर्ने हुनसक्छ,
सबैभन्दा ठुलो कुरा स्वास्थ्य हो। स्वास्थ्य सम्बन्धी कुनै समस्या आयो भने के गर्ने, कहाँ सम्पर्क गर्ने, अनि त्यसमा हामीलाई सहयोग गर्ने कुनै निकाय छ कि? वैदेशिक रोजगार बोर्ड जुन नेपाल सरकारको एउटा निकाय हो जसले कुनै सहयोग गर्छ कि? हो, उपचारको विषयमा आर्थिक सहयोग हामीले के कस्तो अवस्थामा के पाउँछौँ यो विषयमा हामीले एउटा सामग्री तयार पारेका छौँ, जसमा उपचारको विषयमा हामीले पाउने सहयोगको पनि जानकारी राखिएको छ अनि वैदेशिक रोजगार बोर्डले यसमा गर्ने सहयोग पनि राखिएको छ। आउनुहोस् त्यो के रहेछ हामी एकैछिन हेरौँ। तपाईँ श्रम स्वीकृत गरी रोजगारीका लागि विदेशमा हुनुहुन्छ वा देश फर्किनुभयो, कतै अङ्गभङ्ग वा बिरामी त पर्नुभएको छैन? कामदारको करार अवधि वा सो अवधि समाप्त भएको एक वर्षभित्र विदेशमा वा स्वदेश फर्किएपछि अङ्गभङ्ग वा कुनै उपचार गर्नुपर्ने अवस्थामा वैदेशिक रोजगार नियमावली र वैदेशिक रोजगार ऐनमा व्यवस्था भए बमोजिम बढीमा रु 7 लाखसम्मको उपचार खर्च बापतको रकम वैदेशिक रोजगार बोर्डले उपलब्ध गराउने व्यवस्था गरेको छ। जसका लागि आफ्नो स्थानीय तह मार्फत वा बोर्ड सचिवालयमा कामदारले निवेदन दिनुहोस्। बाहिर देखिने चोटका लागि अवस्था अनुसार र नदेखिने भित्री रोगका लागि विशेषज्ञ समितिलाई कागजात पेश गरी समितिको निर्णय अनुसार आर्थिक सहायता उपलब्ध हुनेछ। यसका लागि निम्न कागजातहरू जुटाउनु पर्दछ: सम्बन्धित स्थान वा राष्ट्रमा अङ्गभङ्ग भएको रिपोर्ट वा दूतावासको पत्र, पासपोर्ट र प्रस्थान आगमन छाप, नेपाल सरकारको मान्यता प्राप्त अस्पतालमा जाँच गरेको मेडिकल रिपोर्ट, अङ्गभङ्ग भएको स्पष्ट देखिने तस्विर र क वर्गको वाणिज्य ब्याङ्कको खाता नम्बर प्रमाणित हुने कागजपत्र। दर्शकवृन्द, जब हामी देश छोडेर विदेश जान्छौँ हामीलाई परिवारको धेरै चिन्ता लाग्ने गर्छ, किनभने आफ्नो परिवारबाट छुट्टिनु पर्दाको पीडा छुट्टिनलाई मात्रै थाहा हुन्छ। त परिवारलाई कुनै स्वास्थ्य सम्बन्धी समस्या पर्यो भने सरकारले केही गर्छ कि गर्दैन त? वैदेशिक रोजगार बोर्ड जसले यसको इनिसिएसन लिएको छ त्यो संस्थाले केही गर्छ कि गर्दैन त? यो विषयमा पनि हामीले जानकारी दिनुपर्छ भनेर एउटा सामग्री तयार पारेका छौँ, जसमा परिवारलाई सरकारले गर्ने सहयोग के छन् अनि त्यसको क्राइटेरिया के छ र वैदेशिक रोजगार बोर्डले यसमा कसरी सहयोग गर्छ, यो विषयमा हामीले तयार पारेको सामग्री अब एकैछिन हेरौँ। तपाईँ श्रम गन्तव्य देशमा जाँदै हुनुहुन्छ र आफ्नो परिवारको स्वास्थ्यप्रति चिन्तित हुनुहुन्छ? वैदेशिक रोजगारमा गएका कामदारका घर परिवारका सदस्यहरूलाई 5 प्रकारका कुनै पनि गम्भीर रोग लागेमा एक पटकको लागि 50,000 रुपियाँसम्म उपचार सहयोग गर्ने व्यवस्था वैदेशिक रोजगार ऐन 2064 गरेको छ। यसका लागि निम्न प्रक्रियाहरू अपनाउनु पर्दछ: परिवारका सदस्यहरूमा अल्जाइमर, मृगौला रोग, क्यान्सर, मुटु सम्बन्धी रोग र पार्किन्सन रोग भएमा औषधि उपचार सहयोगका लागि निम्न प्रक्रियाहरू अपनाउनुहोस्। स्थानीय तह मार्फत बोर्ड सचिवालयमा हकवालाले निवेदन दिनुहोस्। निवेदनको जाँच गरी विशेष समितिले निर्णय गर्नेछ र निर्णय अनुरूपको आर्थिक सहायता उपलब्ध गराउनेछ। जसका लागि निम्न कागजपत्रहरू पेश गर्नुपर्दछ: कामदारको पासपोर्टको प्रतिलिपि, स्थानीय तहबाट सिफारिस पत्र र बिरामी परिवारको सदस्यको नागरिकता, कामदार र परिवार बीचको नाता प्रमाणित, सरकारको मान्यता प्राप्त अस्पतालमा जाँच गरिएको पछिल्लो रिपोर्ट,
पासपोर्टमा प्रस्थान आगमनको छाप लागेको पृष्ठको प्रतिलिपि, क वर्गको वाणिज्य ब्याङ्कको खाता नम्बर प्रमाणित हुने कागजात। दर्शकवृन्द, यो त थियो परिवारलाई समस्या पर्यो भने कसरी सहयोग खोज्ने, के सहयोग गर्छ सरकारले। त यता परिवारलाई अर्को चिन्ता के हुन्छ भने आफ्नो मान्छे विदेश गएपछि सम्पर्क भएन भने या कुनै दुःख पाए भने के होला, त्यो चिन्ता सधैँभरि हुने गर्छ। हामीले देखि पनि रहेका छौँ विदेशमा कति धेरैजना हराउनु भएको छ, कति धेरैजना जेल पर्नु भएको छ, कतिको ज्यानै गएको छ हामीले थाहा पाएका छैनौँ। त्यो बेलामा परिवारको कति ठुलो भूमिका हुन्छ, कति ठुलो पीडा हुन्छ परिवारको मनमा। त यस विषयमा पनि सरकारले इनिसिएसन लिएर सहयोग गर्ने गरेको छ, त्यसको पनि वैदेशिक रोजगार बोर्डले नै मुख्य रूपमा भूमिका निर्वाह गर्ने गरेको छ। त वैदेशिक रोजगारीमा रहेको क्रममा जेलमा परेका या हराएका या कुनै समस्यामा परेका व्यक्तिहरूलाई वैदेशिक रोजगार बोर्डले कसरी सहयोग गर्छ, त्यसको क्राइटेरिया के हो, यस विषयमा पनि हामीले जानकारी दिने उद्देश्यले एउटा सामग्री तयार पारेको छौँ। आउनुहोस् अब एकछिन त्यो हेरौँ। वैदेशिक रोजगारीमा गएका तपाईँका आफन्त कोही अलपत्रमा पर्नुभयो कि, सम्पर्कविहीन हुनुभयो कि, खोज तलासको प्रयत्न गरौँ वा कानुनी मुद्दा मामिलामा परेका छन्, विदेशमा जेल सजाय भोगिरहेका छन् या सिकिस्त बिरामी पो परेका छन्, उद्धारको प्रयत्न गरौँ। वैदेशिक रोजगार बोर्डले नेपाली कामदारहरूलाई विदेशबाट उद्धार गर्ने, खोज तलासमा समन्वय गर्ने, फौजदारी अभियोग लागेको सन्दर्भ छ भने कानुनी सहायता उपलब्ध गराउने, यी कामहरूमा चाहिँ नि वैदेशिक रोजगार बोर्डले नेपाली कामदारहरूलाई समन्वय गर्ने गर्दछ। यसका लागि निम्न प्रक्रियाहरू अपनाउनु पर्दछ। उद्धार, खोज तलास वा कानुनी प्रतिरक्षाका लागि सम्बन्धित कामदार वा उनका आफन्त वा परिवारले वैदेशिक रोजगार बोर्डको सचिवालय, स्थानीय तह अथवा सूचना तथा परामर्श केन्द्र MRC मध्ये आफूलाई पाएक पर्ने कार्यालयमा गई तोकिएको ढाँचामा उल्लेखित कागजात सहित निवेदन दिनुपर्दछ। निवेदनपछि बोर्ड सचिवालयले सम्बन्धित देशको दूतावास नियोगसँग समन्वय गरी उद्धार प्रक्रिया सुरु गर्दछ। जसका लागि निम्न कागज पत्रहरू पेश गर्नुपर्नेछ: कामदारको पासपोर्ट प्रतिलिपि वा परिचय खुल्ने अन्य कागजात, कामदार रहेको सम्बन्धित देशको कम्पनीको जानकारी, पारिवारिक सदस्यको परिचयात्मक कागजहरू, कामदार जेलमा भए सम्बन्धित जेलको ठेगाना र सम्भव भए सम्बन्धित जेलको ठेगाना र कामदारको सूचना दिने व्यक्तिको सम्पर्क नम्बर। तपाईँको सुरक्षा र सम्वर्धनका लागि हामी सदैव हातेमालो गर्नेछौँ। थप जानकारीका लागि सम्पर्क वैदेशिक रोजगार बोर्डको सचिवालय, बबरमहल, काठमाडौँ। हामीले अघि नै जानकारी गरायौँ, रोग लाग्यो भने, समस्या भयो भने के कसरी उपचार गर्न सहयोग पाउन सकिन्छ भनेर। यदि कुनै व्यक्तिको मृत्यु नै भयो भने चाहिँ त्यो शवलाई नेपाल कसरी ल्याउने, त्यसमा वैदेशिक रोजगार बोर्डले के सहयोग गर्छ कि गर्दैन। हामीले बारम्बार भन्दै आएका छौँ सहयोग गर्छ, के सहयोग गर्छ, कसरी सहयोग गर्छ, त्यसमा हामीले के गर्नुपर्छ। अब यो विषयमा हामीले एउटा निकै गम्भीर र संवेदनशील सामग्री तयार पारेका छौँ। आउनुहोस्, आफ्नो मान्छेको विदेशमा मृत्यु भयो भने नेपाल ल्याउने र आर्थिक सहायता पाउने के छन् क्राइटेरिया र उपायहरू, त्यो विषयमा तयार पारेको यो निकै महत्त्वपूर्ण जानकारी एकैछिन हेरौँ। Thank you.
श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानुभएका नेपाली कामदारहरूको यदि मृत्यु भएमा विदेशबाट शव झिकाउने र त्रिभुवन विमानस्थलदेखि आफन्तले चाहेको स्थानसम्म जहाँ सडकको सुविधा होस् त्यहाँसम्म शव ढुवानी गर्ने व्यवस्था पनि वैदेशिक रोजगार बोर्डले गरेको छ। यसका लागि निम्न प्रक्रिया अपनाउनु पर्दछ। बोर्ड सचिवालय, स्थानीय तह वा सूचना तथा परामर्श केन्द्र एमआरसी मध्ये आफूलाई पाएक पर्ने कार्यालयमा गई तोकिएको ढाँचामा उल्लेखित कागजपत्र सहित निवेदन दिनुपर्दछ। निवेदन दिँदा बोर्ड सचिवालय वा कन्सुलर सेवा विभागमा माथि उल्लेखित निकाय मार्फत इमेल वा उपस्थित जुनसुकै माध्यमबाट दिन सकिन्छ। निवेदन पश्चात बोर्ड सचिवालयले सम्बन्धित दूतावास मार्फत पहल सुरु गर्नेछ। शव नेपाल झिकाएपछि सडक पुगेको घरसम्म निशुल्क रूपमा ढुवानी गरी स्थानीय जनप्रतिनिधिको रुहभरमा शव आफन्तलाई बुझाइनेछ। जसका लागि निम्न कागज पत्रहरू पेश गर्नुपर्नेछ: निवेदन र निवेदकको नागरिकता प्रतिलिपि, श्रमिकको पासपोर्ट प्रतिलिपि, निवेदक र मृतक परिवारको सम्पर्क नम्बर, ठेगाना। त यसरी कुनै व्यक्तिको वैदेशिक रोजगारीको क्रममा मृत्यु भयो र नेपाल सरकारको अर्थात् वैदेशिक रोजगार बोर्डको इनिसिएसनमा शव पनि नेपाल ल्याइयो, दाह संस्कार गरियो, अब यसपछि सरकारले केही आर्थिक सहायता पनि प्रदान गर्ने गरेको छ, त्यो राहत स्वरूप प्रदान गर्ने गरेको छ ताकि परिवार र बालबालिकाको लागि भविष्यको लागि केही सहयोग पुगोस्। त त्यो सहयोग के हो, त्यो सहयोग कति प्रदान गर्ने गरेको छ, त्यो सहयोग कसरी प्राप्त गर्ने, बिमा पनि छ कि, बिमा रकम पनि प्राप्त गर्न सकिन्छ कि, त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, यो विषयमा पनि हामीले एउटा सामग्री तयार पारेका छौँ ताकि जे हुनु भइहाल्यो परिवारको सदस्य गुमाए पनि आर्थिक सहायता के कस्तो पाउन सकिन्छ भनेर केही जानकारी प्रदान गर्न सकियोस्। यदि श्रमिकको विदेशमा वा फर्किएपछि मृत्यु भएको छ भने वैदेशिक रोजगार बोर्डसँग आर्थिक सहायता लिन नहिचकिचाउनुहोस्। यदि श्रमिकको मृत्यु भएमा निजको हकवालालाई करार अवधिभित्र वा सो अवधि समाप्त भएको एक वर्षभित्र मृत्यु भएमा निजको हकवालालाई ₹7,00,000 रकम उपलब्ध गराइनेछ। त्यसै गरी सो अवधि समाप्त भएपछि मृत्यु भएमा ₹25,000 रकम उपलब्ध हुने व्यवस्था छ। यसका लागि निम्न प्रक्रिया अपनाउनु पर्दछ: स्थानीय तह मार्फत वा बोर्ड सचिवालयमा हकवालाले निवेदन दिनुहोस्। प्राप्त निवेदन र कागजपत्र चेक जाँच गरी बोर्ड सचिवालयले हकवालाको बैङ्क खातामा सिधै रकम जम्मा गर्नेछ। जसका लागि निम्न कागजपत्रहरू पेश गर्नुपर्नेछ: मृतकको पासपोर्ट र नागरिकताको प्रतिलिपि, विदेशमा मृत्यु भएको हकमा सम्बन्धित नेपाली दूतावास वा अस्पतालको मृत्यु दर्ता प्रमाणपत्र, नेपालमै मृत्यु भएको हकमा स्थानीय तहबाट जारी भएको मृत्यु दर्ता प्रमाणपत्र र हकवालाको फोटो सहितको किटानी सिफारिस, प्रस्थान आगमनको छाप, कुनै घटनाले मृत्यु भएको भए प्रहरी प्रशासनको रुहबरमा भएको सरजमिन मुचुल्का, हकवालाको नागरिकता र नाता प्रमाणित, अविवाहित भए अविवाहित प्रमाणपत्र, सम्बन्ध विच्छेद भए सम्बन्ध विच्छोडको अदालतको पत्र र क वर्गको वाणिज्य बैङ्कको खाता नम्बर खुल्ने कागजपत्र। यदि कुनै व्यक्ति वैदेशिक रोजगारीमा हुनुहुन्छ, उहाँ बिरामी हुनुभयो, अङ्गभङ्ग भयो, चोटपट लाग्यो वा उहाँको मृत्यु भयो भने उहाँका परिवारलाई पढाइदिने व्यवस्था पनि सरकारले गर्ने गरेको छ, छात्रवृत्तिको व्यवस्था गरेको छ ताकि भविष्य अन्धकार नहोस्। ती बालबालिकाको जसको अभिभावक परदेशमा हुनुहुन्थ्यो, त्यहाँ घाइते हुनुभयो या त्यहाँ मृत्यु नै भयो, त यो विषयमा खास कुरा के हो,
छात्रवृत्ति कस्तो कस्तो व्यक्तिले पाउने गरेका छन्, विद्यार्थीले पाउने गरेका छन्, त्यसको क्राइटेरिया के हो अनि त्यसको लागि हामीले के गर्नु पर्यो, कहाँ सम्पर्क गर्नु पर्यो, यी सबै कुरा समेटेर हामीले अर्को एउटा पनि सामग्री तयार पारेका छौँ। आउनुहोस् एकैछिन त्यो पनि हेरौँ। कुनै पनि नेपाली श्रमिकको मृत्यु वा अङ्गभङ्ग भई शत प्रतिशत आर्थिक सहायता प्राप्त गर्नुभएको छ? शत प्रतिशत आर्थिक सहायता प्राप्त गर्ने श्रमिकका छोराछोरीका निमित्त वैदेशिक रोजगार बोर्डको सचिवालयले वैदेशिक रोजगार सन्तति छात्रवृत्ति सहायता प्रदान गर्दछ। वैदेशिक रोजगार बोर्डबाट 100% आर्थिक सहायता प्राप्त गरेका कामदारका सन्ततिहरूको लागि वैदेशिक रोजगार बोर्डले छात्रवृत्तिको व्यवस्था गरेको छ, जसअनुसार 12 कक्षासम्म अथवा 18 वर्ष मुनिका बालबालिकाहरूलाई वार्षिक रूपमा छात्रवृत्ति प्रदान गर्ने गरिन्छ। यसका लागि निम्न प्रक्रिया अपनाउनु पर्दछ। सो छात्रवृत्तिका लागि वैदेशिक रोजगार बोर्ड सचिवालयले प्रत्येक वर्ष सूचना प्रकाशन गर्दछ। उक्त सूचनाको आधारमा सम्बन्धित विद्यार्थीले आफू अध्ययनरत रहेको विद्यालयमा निवेदन दिनुपर्नेछ। विद्यालयले सम्बन्धित स्थानीय तहलाई र स्थानीय तहले सिफारिससहित बोर्ड सचिवालयलाई निवेदन पठाउनु पर्दछ। प्राप्त निवेदन चेक जाँचपछि बोर्ड सचिवालयले छात्र छात्रा वा संरक्षकको बैङ्क खातामा सहायता रकम उपलब्ध गराउनेछ। जसका लागि निम्न कागज पत्रहरू पेश गर्नुपर्दछ: पासपोर्ट र अभिभावकको नागरिकताको प्रतिलिपि, मृत्यु भएको हकमा मृत्यु दर्ता प्रमाण पत्र, अङ्गभङ्ग भएमा गम्भीर बिरामी भएको भनी प्रमाणित गर्ने मान्यता प्राप्त चिकित्सकको प्रमाणको प्रतिलिपि, जन्म दर्ता प्रमाणपत्र र विद्यालयको सिफारिस। त दर्शकवृन्द, वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने गरेका विभिन्न 7 सेवाहरूको विषयमा हामीले आज जानकारी प्रस्तुत गर्यौँ यो कार्यक्रममा। हो, वैदेशिक रोजगारी हाम्रो रहर होइन, बाध्यता हो। यहाँ जानै पर्यो भने जाने भयो भने धेरै कुरा बुझेर जाउँ हामी भन्छौँ, गएपछि पनि ध्यान दिउँ त्यो पनि भन्छौँ, फर्केपछि पुनर्स्थापनामा पनि ध्यान दिउँ त्यो पनि भन्छौँ, तर त्यसको लागि कहाँ सम्पर्क गर्ने, के बुझ्ने, के सहयोग लिने भन्ने कुरामा अलमल छ भने अब अलमल लिनु पर्दैन। वैदेशिक रोजगार बोर्ड यहाँहरूको सेवामा सदैवभरि तत्पर छ। तपाईँको सुरक्षा र सम्वर्धनका लागि हामी सदैव हातेमालो गर्नेछौँ। थप जानकारीका लागि सम्पर्क वैदेशिक रोजगार बोर्डको सचिवालय, बबरमहल, काठमाडौँ। छुट्टिन्छौँ अब कार्यक्रमबाट, समय सकिन आँट्यो। हामीले यो कार्यक्रम साप्ताहिक रूपमा प्रस्तुत गर्दै आएका छौँ फरक फरक समयमा, एनटिभी, एनटिभी डहरी, एनटिभी कोहलपुरबाट, एनटिभीका विभिन्न सामाजिक सञ्जालहरूमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। हामीलाई प्रतिक्रिया पनि दिनुहोला, यस्तै यस्तै जानकारीमूलक सामग्री हामी फेरि पनि प्रस्तुत गर्नेछौँ। आजलाई छुट्टिन्छौँ, यतिन्जेल कार्यक्रम हेर्नुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। जागर फिजाउँदै इलम गरौँ आजै बाट, पर्दैन है विदेश जान, आए गर्जन यही गरौँ, जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ, जीविका र समृद्धिको साझा अनि ताजा आधार, हाम्रो एउटै आराधना रोजगार।